दर्शकवृन्द नमस्कार नेपाल लाइव को समय संवादमा हार्दिक स्वागत छ म पुष्पा केसी दर्शकवृन्द नेपाल लाइव को समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौं सरकारले केही दिन अघि मात्रै राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयकले यतिखेर सिंगो काठमाडौँसँगै देशका विभिन्न स्थानमा आन्दोलन चर्किदै गएको छ यही सरकारले दर्ता गरेको गुठी विधेयकका विषयमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दै छौं छलफलका लागि आज हामीसँग हुनुहुन्छ गुठी संरक्षण पुचका अध्यक्ष एवं शिक्षाविद केदार भक्त माथेमा यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवादमा सन्चै हुनुहुन्छ यो राष्ट्रिय सभामा भर्खरै दर्ता भएको गुठी सम्बन्धी विधेयक बारेमा चाहिँ यो प्रस्तावनाबाटै कुरा सुरु गरौँ प्रस्तावित गुठी विधेयकको प्रस्तावनाप्रति चाहिँ यहाँको धारणा के छ मलाई त अब तपाईँले प्रस्तावना सुरबाट सुरु गर्नुभयो वास्तवमा त म यो विधेयकै म भनौँ नि जुन किसिमले विधेयक आयो सरकारवालालाई सोधपुछै नगरिकन सरसल्लाह नलिकन संवाद केही नलिकन त्यस कारण चाहिँ मैले चाहिँ यो विधेयकको त्यो डिटेल्समा कुरै गरेको छैन मैले के भनिरहेको छु भने तपाईँ हामीले चाहेको त एक थरी तपाईँहरूले अर्कै थरी लिएर आउनुभयो भन्ने पाराले कुरा गरेको छ त्यस कारण चाहिँ म यो डिटेलमा कुरा गर्नै चाहन्न तपाईँको किन विधेयकै सरसल्लाह बिना आएको हुनाले चाहिँ यसको बारेमा डिटेलमा कुरा गर्नु नै एक किसिमले फजुल कुरा जस्तो लाग्छ मलाई विधेयकै फिर्ता हुनुपर्छ भन्ने मेरो भनाइ किन यसमा चाहिँ केही संशोधन गरेर ल्याउन सकिने खालको प्रावधान छैन यसभित्र फिर्ता नै किन लिनु अनि मेरो विचारमा त यसलाई संशोधनै नगरिकन विधेयकै नयाँ बनाउनु पर्छ मेरो भनाइ त के छ भने बरु एउटा होइन गुठी व्यवस्थामा समस्या नभएको होइन समस्या छ तपाईँको होइन त्यस कारण त एउटा त सानो राम्रो अध्ययन होस् यसमा चाहिँ केही गुठीसँग सरोकार राख्ने मानिसहरू विद्वान मानिसहरू बसेर त केही तपाईँको यसमा प्रतिवेदन बनाओस् त्यो प्रतिवेदनको सरसल्लाह अनुसारको चाहिँ तपाईँको एउटा ड्राफ्ट बनाओस् त तपाईँको विधेयकमा त्यो विधेयकमा अझ छलफल होस् तपाईँको त्यो चाहिँ त्यहाँ आएछ भने चाहिँ सबैको लागि चित्त बुझ्दो खालको हुन्थ्यो कि भन्ने मेरो भनाइ तपाईँको बुझ्यो कि होइन जुन किसिमले आयो स्वाट्ट लाएर माथिबाट आयो त्यो चाहिँ अलिकति विशेष गरेर यस्तो संस्कृति धर्मसँग सम्बन्धित कुराहरूमा लाई छुएको कुरामा चाहिँ यसरी आउँदाखेरि अलिकति चित्त बुझ्दो भएन कि भन्ने कुरा तर अब विधेयकै आउनु हुन्छ कि हुँदैन भने विधेयक त आउनुपर्छ तपाईँको यो गुठी व्यवस्थामा पनि धेरै पुरानो हो धेरै किसिमको छ यसमा पनि कति समस्याहरू पनि छ त्यस कारण चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नलाई पनि विधेयक चाहिँ आउनुपर्छ तर विधेयक आउनुभन्दा अगाडि चाहिँ अध्ययन तपाईँको छलफल बढाउनुपर्छ भन्ने सामान्यतया गुठी भन्ने बित्तिकै हिन्दू धर्मसँग जोडिएर हेर्ने चाहिँ त्यो चलन छ हिजो भर्खरै पनि संसार मन्त्रीज्यूले भन्नुभएको छ कि यो गुठी भनेको चाहिँ सामन्तवादको यो अवशेष हो भन्ने किसिमले चाहिँ उहाँको धारणा सार्वजनिक भएको छ यसको अरू पनि महत्त्व छ कि के छ भनिदिनुहोस् न यो होइन उहाँले भन्नुभयो उहाँले अलिक पढ्नुपर्छ उहाँले चाहिँ मेरो विचारमा त यो हिन्दू हो बुद्धिस्टहरूको पनि छ तपाईँको बुद्धिस्टहरूको मानन्दर शाक्य तुलाधर उहाँहरूको पनि छ तपाईँको अझ हुँदाहुँदा तपाईँको पहाडतिर पनि छ तपाईँको जनकपुरमा छ तपाईँको तर विस्तृत रूपमा चाहिँ यो काठमाडौँ भ्यालीमा चाहिँ यो चाहिँ यसको चाहिँ फाइदा अट्यो भने गुठी भन्ने कुरा त यस्तो छ कि तपाईँले अहिले विकिपिडियामा हेर्नुभयो भने गुठीको बारेमा छ तपाईँको होइन यो अब 1500 वर्ष पुरानो यो व्यवस्था अब यो कस्तो भयो भने चाहिँ गुठी भन्ने कुरा चाहिँ हाम्रो पुर्खजहरू चाहिँ बडा विद्वान रहेछ भन्नु पऱ्यो अब हाम्रो मेरो छोराछोरीहरूले शाखा सन्तानले यो देवल देउता हामी जुन बनाएको छ यसलाई हेरचाह गर्छ गर्दैन जग्गामा सटर खोलेर बस्छ कि के गर्ला होइन भनेर उनीहरूले के गर्थ्यो त्यसलाई ट्रस्टमा राख्थ्यो गुठी भनेको बेसिकली ट्रस्ट हो अङ्ग्रेजीमा ट्रस्ट भन्छ तपाईँको एउटा कुनै सामाजिक धार्मिक सांस्कृतिक कामको लागि चाहिँ त्यसको निरन्तरताको लागि चाहिँ एउटा जग्गालाई चाहिँ यो जग्गा मात्रै होइन गुठी भने चाहिँ है जग्गा राखेर चाहिँ त्यसको आस्थाबाट चाहिँ सब सञ्चालन गर्ने भन्ने कुरा हो अब गुठी प्रकार प्रकारको हुन्छ तपाईँको
है अब भनेर सी गुठी भन्छ नेवारहरूमा हाम्रो पनि हामी सदस्य थियो यो सी गुठीमा हुँदाखेरि अब बिचरा परिवारलाई दुःख भइरहेछ यो मर्दा पर्दाको कुरा हो परिवारलाई दुःख परिरहेको हुन्छ जम्मै त्यो गुठिया गुठीको सदस्यहरू छन् सर टक्क खबर आएपछि कसले कसलाई खबर गर्ने कसलाई कता कता खबर गर्ने के गर्नु पर्यो पशुपतिमा कसलाई जम्मै टाक्टो त्यो परिवारको सदस्यले केही नै गर्नु पर्दैन तपाईँको त्यस्तो गरेर मिलाएर लाग्छ तपाईँको त्यो चाहिँ अब हामी पनि भीमचन्द थानको एउटा सी गुठीमा सदस्य थियो हाम्रो परिवार पनि तपाईँको वर्षमा एकचोटि दुईचोटि मिटिङ हुन्थ्यो तपाईँको त्यही त्यो एउटा गुठी अब हुँदाहुँदा तपाईँको यो के अरे माछालाई खुवाउने परिवारलाई खुवाउने पनि गुठी छ तपाईँको हामी मान्नु चाहिँ पर्छ है त्यसको कस्तो फेरि एउटा विचार गर्नु पर्ने कस्तो कति बुझ्नु भएको छैन कतिले गुठी भन्ने साथ भन्नुहोस् न अब हामी इन्भल्भ छ भने चाहिँ मैले गुठी राखेको हो भने चाहिँ तपाईँ मै हो भन्नुहोस् न है अब उहाँ गुठियाहरू अरू गुठियाहरू हो भने चाहिँ के छ भने त्यो सबलाई आफ्नो आफ्नो ड्युटी थाहा छ अब इन्द्रजात्रा आउनु हालेको छ अथवा भन्नुहोस् न अब के त्यसमा के अब केही चाहिन्छ भने चाहिँ फलानालाई परिवारले यो लिएर आउने भने उसले पहिल्यै क्यालेन्डरमा ताल पाइसक्यो उसले लिएर आएर कताबाट लिएर आउनु पऱ्यो त्यो परिवारले लिएर आउँछ तपाईँको फलानालाई चाहिँ यस्तो नाचगानको तयार गर्नु पऱ्यो उसले नाचगानको ऊ गरेर गर्छ तपाईँको फलानालाई भोजको ऊ गर्नुपर्छ सब टाकटुक गरेर तपाईँको त्यो डिभिजन अफ भन्नुहोस् न ड्युटिज भन्नुहोस् न टाक्क मिलाएको थियो गुठीमा तपाईँको बडा साइन्टिफिक छ होइन यसरी चाहिँ यो यिनीहरूले चाहिँ यो गुठी भनेको प्रस्तावित विधेयकले चाहिँ यो पारित भयो भने काठमाडौँको अस्तित्व नामेट हुने पनि गुठियारहरूको तर्क छ एक किसिमले गुठी र काठमाडौँ बिच चाहिँ कसरी यो छुट्नै नसकिने सम्बन्ध बन्यो गुठीले गर्दाखेरि नै मठ मन्दिरहरूलाई चाहिँ जीर्णोद्धार गरिरहेको छ त्यसको आस्थाबाट चाहिँ पूजापाठ कसरी हुन्छ बिचरा हुन त अहिले पनि एउटा हामी हाम्रो सदस्यमा त एकजना त्यहाँ लक्ष्मी मन्दिरको एकजना पुजारी पनि हुन्छ उहाँले भन्छ उहाँले महिनाको सात पैसा पाउनुहुन्छ अरे उहाँको तलब गुठीमा त्यो लेखेको सात पैसा भनेर अहिले पनि सात पैसा तर मेरो भनेको मतलब त्यो गुठीले गर्दाखेरि पूजा पनि अहिले निरन्तर चलिरहेको छ त्यहाँ होइन तर कस्तो भइदियो भने तपाईँले अहिले प्रश्न गर्दाखेरि चाहिँ कति ठाउँमा देखेको छ भने गुठीको यो जग्गाहरू पनि मासी हो होइन त्यो मासिँदाखेरि के भयो भने चाहिँ त्यो जुन गुठी जुन मठ मन्दिरले जुन जीर्णोद्धार गर्नु पाउनु भयो त्यो भएन तपाईँको बिचमा धेरै गोलमाल भयो नि त गुठीमा पनि धेरै चलखेल भयो नि त अब काठमाडौँको भन्नुहोस् न एउटा न्यू रोडको जग्गा देखाएर जग्गालाई धादिङको एउटा भिडको जग्गासँग साटफाट गर्नु पाउँछ भनेर नियममा बनाइदियो हेर्नुहोस् नियम त्यो आउनुहुन्थेन नियम त्यो नियम हुँदाखेरि चाहिँ उसले के गर्थ्यो भने काठमाडौँको जग्गाहरूलाई खाइदियो कहाँ गुठीको जग्गा कहाँ छ अब तपाईँको धादिङमा छ तपाईँको त्यो धादिङको आस्थाले त पुग्दैन त्यो टेम्पल गरेरलाई धेरै त्यस्तो खालको तपाईँको ऊ पनि भयो नभएको होइन तर त्यसैले त्यो तपाईँले भन्नुभएको त्यसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ विधेयक आउनुपर्छ तर फेरि त्यो गुठीकै कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो चाहिँ इन्द्रजात्रा भन्नुहोस् न अथवा तपाईँको यो हाम्रो रथ मच्छेन्द्रनाथको यो होइन सयौँ वर्ष भइसकेको छ त्यो जम्मै गुठीले गर्दा भइरहेको छ नि यो त त्यो गुठीले बन्द गरिदिएर गभर्मेन्टले लिएर चाहिँ ल अबदेखि कन्ट्राक्टरले गर्ने भनेर कसरी हुन्छ त्यो अब त्यो त्यहाँ आउँदाखेरि बाजा बजाउने एक एक फ्यामिलीको परिवारको मान्छेहरू आउँछ त्यो रथ बनाउने हेर्नुहोस् देखिहाल्नु भएको टाक्टु कसैले त्यहाँ देख्नुहुन्छ तपाईँ यहाँ हाम्रो मेलाम्चीभन्दा चाँडो काम हुन्छ त्यहाँ तपाईँको होइन तपाईँ कार्ड बनाएको छ ऊ बाँधेको छ ऊ गरेको छ सब गरेर त्यो जम्मै परिवारको त्यो गुठीको सदस्यहरूले गर्छ तपाईँको सरकारले यो विधेयक ल्यायो भने जसरी अहिले चाहिँ स्वतस्फूर्त रूपमा एउटा समुदायको व्यक्तिहरू मिलेर चाहिँ जसरी गरिराख्नु भएको छ यो सम्पदा यो संस्कृति जोगाउनलाई चाहिँ त्यो चाहिँ हुँदैन भन्ने हो त्यो पनि हो त्यो निरन्तरतालाई पाउँदैन नि तपाईँको गुठी बन्यो भने गुठी भनेको चाहिँ कन्ट्र्याक्ट दिने होइन मैले दिएर कन्ट्र्याक्ट गरेर बन्यो भने यो त त्यो ग्रुपमा कस्तो छ भने तिम्रो काम त यो है तिम्रो काम यो है त्यो यो तिम्रो काम यो है भनेर यसरी चाहिँ गएको छ तपाईँको त्यस कारण त म के छ भने गुठीले चाहिँ हाम्रो सम्पदालाई संरक्षण मात्रै गर्ने होइन र हाम्रो रीतिरिवाज हाम्रो तपाईँको चाडपर्वलाई यसलाई चाहिँ निरन्तरता दिने मात्रै होइन गुठी भन्ने कुरा नै एउटा अमूर्त सम्पदा हो बुझ्यो सम्पदा दुई किसिमको भयो एउटा मूर्त एउटा अमूर्त तपाईँको अब मूर्त भन्दाखेरि तपाईँको स्वयम्भूनाथ होला पशुपतिनाथ हनुमान ढोका हामी होइन मूर्त भन्छौँ अमूर्त भन्दाखेरि चाहिँ
जुन हाम्रो ट्रेडिसनहरू छ एक्ज्याक्टली भने नि केही वर्ष अगाडि चाहिँ मलाई सत्यमोहन जोशीजीले भन्नुहुन्थ्यो केही वर्ष अगाडि चाहिँ युनेस्को मान्छेहरू आएको थियो अरे यहाँको हाम्रो कल्चरल प्र्याक्टिसेसहरूलाई कसरी चाहिँ कन्टिन्यू गर्ने प्रिजर्भ गर्ने निरन्तर दिने भनेर सुझाव दिनलाई त्यस बखतमा चाहिँ त्यो यो हाम्रो मच्छेन्द्रनाथको रथ तयार सब बुझेछ उनीहरूले मच्छेन्द्रनाथ कसरी चल्छ भने उनीहरूले त ओहो तपाईँहरूलाई सिकाउनु नि तपाईँहरूकोबाट चाहिँ हामी सिक्नुपर्छ भनेर साँच्चैकै भन्ने हो भने चाहिँ यो चाहिँ एउटा मौलिक काठमाडौँ नेपालको मौलिक हो एउटा सम्पदा हो यो गुठी व्यवस्था भन्ने कुरा तपाईँको यसलाई सुधार गर्नुपर्छ मैले म थप्दैछु तर यो मौलिकै हो तपाईँको संसारमा यस्तो कहीँ पनि छैन यति खालको इन्ट्रिकेट तपाईँको जुन गुठी व्यवस्था छ नि संसारमा कहीँ पनि छैन सरकारको फेरि तर्क छ गुठी संस्थानले जग्गाको व्यवस्थापन गर्न नसकेकाले चाहिँ अधिकार सम्पन्न प्राधिकरण बनाउन लागेको हो भन्ने सरकारको तर्क छ गुठी संस्थानले जग्गा संरक्षण गर्न नसकेको हो मलाई कस्तो तपाईँले प्रश्न राम्रोसँग सोध्नुभयो एक किसिमले हो पनि तपाईँको मेरो भनाइ त के छ भने अथवा हाम्रो भनाइ हामी हाम्रो तर्क त के छ भने गुठी जसको त्यसलाई देऊ सुम्प तपाईँको माथेमाको गुठी छ भने त्यसमा आएर मानन्दरले केही गर्नु परेन मानन्दरको गुठी मानन्दरले चलाउनुहुन्छ तपाईँको साख्यको गुठी राजोपाध्यायको एक किसिमले नि त्यसो अब जस्तो भन्नुहोस् न पहिला पहिला तपाईँको वनहरू सरकारकोमा थियो होइन सरकारको सबै वनै सरकारकोमा थियो नि त वन फाडानै हुने काठ चोरी हुने धुमधाम हुन्थ्यो पछि गएर के हो भने सरकारले समुदायलाई दियो समुदायलाई पछि हराभरा भयो अहिले चाहिँ वास्तवमा वनको क्षेत्रफलै बढेको छ भन्छ समुदायलाई आफ्नत्व छ नि त आफ्नो वन भन्यो त्यहाँ तपाईँको हो गुठीलाई पनि त्यसरी दिएछ भने त है तपाईँको त्यो अपनत्व हुन्छ सरकारले गुठी चलाउने होइन सरकारले चाहिँ त्यसलाई संवर्धन प्रवर्धन संरक्षण गर्ने कुरा हो भन्ने चाहिँ हाम्रो तर्क तपाईँ यस यो सम्बन्धमा तपाईँलाई भनिहालु यो अहिलेको कुरा मात्रै आएको होइन 2070 सालमा हामीले भूमि सुधार मन्त्रीज्यूकोमा गएर पत्रै बुझाएको थियौँ हामीले पत्र बुझाएर यो कुरा गरेर अबदेखि चाहिँ गुठीहरू त तपाईँहरूले यसो गर्ने गर्नुहोस् गुठी संस्थानको काम चाहिँ यो होइन उसको संवर्धन प्रवर्धन गर्ने काम हो भनेर भनेको थियो हामीले हजुर प्रस्तावित विधेयकले चाहिँ गुठीको जग्गा व्यक्तिको नाममा पुग्छ भन्ने पनि आपत्ति जनाइएको छ यो कसरी हुन्छ यसलाई अलिकति स्पष्ट बनाइदिनु अब डर त के छ भने चाहिँ अब भन्नुहोस् कुनै गुठीले चाहिँ राम्रोसँग सञ्चालन गरेको छैन भन्ने खालको चाहिँ त्यो प्राविधिकरणले चाहिँ माले चाहिँ निर्णय गरेछ भने चाहिँ उसले लिनु सक्ने भन्ने छ नि त त्यहाँ तपाईँको लिनु सक्नेछ र अथवा कोही त्यहाँ मैले कमाइरहेको छ भने उनीहरूले केही दाबी गरेछ भने ल तिमीहरूकै हुन्छौ भन्ने खालको पनि उनीहरूले गर्नु सक्ने भन्ने छ नि यो कुराहरू त बडा सेन्सिटिभ कुराहरू हो यो तपाईँको कति त केस बाई केस हेर्नु पनि पर्ने हुन्छ हामीले अहिले यहाँ कुरा आइरहेको छ नि किसानको पनि कुरा आइरहेछ किसानलाई पनि हामीले त्यही अपेलना र यो यिनीहरूको समस्या केही पनि होइन भन्नु मिल्दैन त्यसलाई पनि सम्बोधन गर्नुपर्छ त्यसलाई छुट्टै किसिमले सम्बोधन अहिले स्वर्गदारीको कुरा आइरहेको छ तपाईँको त्यसलाई छुट्टै किसिमले तपाईँको सम्बोधन गर्नुपर्छ हामीले त्यसलाई त गुठीलाई चाहिँ तपाईँको 1500 वर्ष अगाडि जस्तो थियो त्यस्तै उसमा भनेको होइन गुठीमा पनि सुधार हुँदै आउनुपर्छ तर गुठियाले यो गर्ने कुराहरू यो सरकारले चाहिँ समर्थन चाहिँ गर्नुपर्छ त्यसमा हजुर तर पनि सरकारको सहभागिता हुँदा पनि यो यसलाई व्यवस्थित गर्न सकिँदैन सरकारको सहभागिता भयो भने सरकारको भूमिका अर्कै हुनुपर्छ सरकारको भूमि चाहिँ एउटा अभिभावकको जस्तो हुनुपर्ला सरकारको भूमिका चाहिँ उनीहरूलाई गुठियाहरूलाई मद्दत चाहेको बखतमा दिने होला तपाईँको यो त भन्नुहोस् न मैले चाहिँ यो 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 मेरो जग्गामा चाहिँ मैले एउटा भोलि गएर चाहिँ एउटा भन्नुहोस् न एउटा मन्दिर अथवा स्तूप राखेर चाहिँ म छोराछोरीहरूलाई शब्द ट्रस्ट खोल्छु भने चाहिँ यो त हाम्रो कुरा हो नि त यो होइन हामीले गर्नुपर्ने कुरा हो नि त्यसमा सरकारले उ गर्नुपर्ने कुरा होइन बरु त्यसमा बेकाइदा भएछ भने अर्कै कुरा होला त्यसमा हेर्नुपर्ने होला तर यो त यो हाम्रो यो समूहको कुरा हो यो भन्ने चाहिँ हाम्रो भने अब आजकल अब हामी होइन सङ्घीयतामा गएको छौँ सङ्घीयता भनेको के हो तपाईँको भने चाहिँ माथिको सेन्टरले तलकोलाई दिन्छ अधिकार तपाईँ नै चलाउनुहोस् उसले तलकोलाई तलको निकाले यो तपाईँले डिसाइड गर्ने कुरा त्यो शिक्षक तपाईँले नै नियुक्ति गर्ने कुरा हो यस्तोमा झन् तपाईँको केन्द्रीकरण गरेर लगेर गुठी जस्तो कुराहरू समूहले चलाउने कुराहरूमा त्यो
ठीक भएन कि जस्तो लाग्छ मलाई त्यो कसरी आयो भन्ने लाग्छ यो विधेयक चाहिँ जस्तो यहाँले जानकारी दिनुभयो कि सरकारवालाहरूसँग छलफल नै नगरी आयो त्यो त अब धेरै मानिसको धेरै इन्टरप्रिटेसन छ तपाईँले भन्नुभएको धेरै इन्टरप्रिटेसन छ म अब त्यो धेरै इन्टरप्रिटेसनमा त लाग्दिनँ म तपाईँको मलाई म त अचम्म त लागेछ किनभने आफूले पनि शान्ति र प्रशासन चलाएको मानिस हो हामीले पनि ठुल्ठुलो निर्णय गरेको गर्दाखेरि चाहिँ त्यो निर्णयहरू चाहिँ स्टेक होल्डर्स भन्छ स्टेक होल्डर्सहरूसँग चाहिँ हामी त्यही सरसल्लाह गरेर डिबेट गरेर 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 गर्थ्यौँ यहाँ चाहिँ अब जुन किसिमले झप्टा आयो त्यो आउँदाखेरि किन यस्तो हतारमा आउनु पर्यो होइन हतार भन्छ नि हतार किन होला भने चाहिँ तपाईँको यसको बाध्यम अध्ययनै राम्रो भयो बुझ्नु पऱ्यो नि पहिला सुरु त समस्या बुझ्नु पऱ्यो त्यो समस्या बुझ्नुलाई त अध्ययन गर्नु पऱ्यो त्यसपछि गएर विद्वानहरूसँग तपाईँ सरकारवालाहरूसँग छलफल गर्नु पऱ्यो त्यसको आधारमा बन्नु पऱ्यो विधेयक त त्यो नगरिकन एकैचोटि तपाईँको कर्मचारीहरूले विधेयक बनाएर कुलकुर बनाएर ल्याउँदा अहिले प्रायः प्रायः जम्मै कुरा त्यस्तो भइरहेको छ तपाईँको शिक्षाको कुरा गरौँ नि एकछिन म शिक्षाको भएको हुनाले त्यत्रो प्रतिवेदन दियो शिक्षा होइन उच्चस्तरीय शिक्षा आयोगले तपाईँको त्यत्रो ठुलो प्रतिवेदन दियो त्यो प्रतिवेदनको मतलब नराखेरकन त्यो विधेयक अर्को भिन्दै किसिमको आएको छ तपाईँको के मतलब हो त्यो तपाईँको मैले त्यही भने नि डाक्टरले दिएको प्रेस्क्रिप्सन तपाईँहरू नलिने धामी झाँक्री गरिराख्ने तपाईँहरू त्यस्तै भयो नि त उच्चस्तरीयले दिएको छ तपाईँको आयोगले तपाईँको प्रतिवेदन त्यो प्रतिवेदनको पल्ला पनि नखोलिकन अर्को तपाईँको त्यहाँ संशोधन विधेयक आएको छ अन्त यस्तो यस्तो कुराहरू त आइरहेछ हामी अचम्बित हुन्छौँ तपाईँको सरकारमा त यस्तो नहुनुपर्ने सरकारमा त अलिकति होइन विद्वता हुनुपर्ने सरकारले त विचार गर्नुपर्ने भने जस्तो त लाग्छ यहाँ चाहिँ गुठी संरक्षण पुछको पूर्व अध्यक्ष भएको कारणले गर्दाखेरि गुठीका नाममा विकृति कतिको छन् कस्ता खालका विकृति छन् भन्ने अघि पनि अलि थोर बहुत मैले कुरा गरिहालेँ तपाईँको विकृति छ तपाईँको अब जग्गाहरू धेरै काठमाडौँमा धेरै जग्गाहरू चाहिँ नासियो खाइयो तपाईँको होइन अब गुठी संस्थानहरूमा पनि यसले यसले चाहिँ केही चाहिँ उनीहरूले पनि दोष त लिनुपर्छ तपाईँको अब कस्तो हो भने चाहिँ अब झन् समस्या पर्ला झन् अब भन्नुहोस् न केटाकेटीहरू झन् बाहिर गइरहेछ अब गुठीमा यसरी प्रहार आइरहेको छ यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ छ ठाउँ ठाउँमा चाहिँ अब कति ठाउँमा मैले सुन्छु अब गाउँ गाउँ नै गुठीको जग्गामा चाहिँ गाउँहरू गाउँलेहरू बसेका छन् उनीहरूको जम्मै ऊ छ हो यस्तो उनीहरूको समस्या छ भने चाहिँ त्यसलाई चाहिँ अब अर्को छुट्टै किसिमले चाहिँ सम्बोधन गर्नुपर्छ तर केही गर्दाखेरि पनि गुठी व्यवस्था जुन छ जुन हाम्रो मौलिक एउटा परम्परा हो अथवा मौलिक हाम्रो एउटा हेरिटेज हो यसलाई चाहिँ खलबिराने गरेर बिगारने गरेर कि यसलाई सुदृढीकरण गरेर चाहिँ गर्नुपर्छ गुठी संस्थानले जग्गाको संरक्षण गर्न सकेनन् भन्ने किसिमले पनि यो कुराहरू आइराखेको छ हो यसमा म धेरै विस्तृत मात्रै नभन्नु है यसमा हो त्यो त उहाँहरूले पनि मान्नुहुन्छ होला त्यो पक्कै पनि हो तपाईँको हामीसँग उहाँ त्यो गुठी संस्थानमै काम गर्ने पहिलाका ठुला ठुला माने पदका व्यक्तिहरू पनि हामीसँग अहिले गुठी संरक्षण पुछमा हुनुहुन्छ उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ त्यो चाहिँ पक्कै हो त्यसमा उसले चाहिँ हेर्नु सकेन तपाईँको यो त भनिहाल्यो नि वास्तवमा जसको हो उसलाई देऊ हजुर अझ मैले त कतिसम्म भनिरहेको छु भने चाहिँ गुठी भन्नेको जुन कन्सेप्ट छ नि तपाईँ गुठीको व्यवस्थाको त त्यो त अहिले स्कुल कलेज युनिभर्सिटीमा पनि लगाउनु पऱ्यो भनेको चाहिँ गुठी भनेको ट्रस्ट त हो नि तपाईँको होइन अमेरिकातिर त राम्रो राम्रो विश्वविद्यालयहरू अथवा अमेरिकाको धेरै जस्तो जम्मै विश्वविद्यालयहरू ट्रस्टमा चल्छ यस्तै गुठीमा चल्छ तपाईँको अब फरक त छ हाम्रो गुठीभन्दा चाहिँ उनीहरूको छ तर ट्रस्टमा चल्छ मैले भनेको चाहिँ त्यो ट्रस्ट ल्याउँदाखेरि के छ हरेक स्कुल कलेज विश्वविद्यालयमा एउटा के छ अपनत्व आउँछ तपाईँको यो जुन जब 28 सालमा चाहिँ सरकारले त जम्मै स्कुल कलेजको जम्मै जिम्मेवारी आफूले लियो हामी नै गर्छौँ तपाईँहरूको तलब पनि दिन्छौँ भन्ने किसिमले जुन लग्यो सरकारले त्यही किसिमले एक किसिमले राम्रो त के भयो भने त्यो सरकारले जिम्मेवारी लियो तर त्यो एउटा नराम्रो कुरा त के हो भने त्यो अपनत्व त खोस्यो त्यहाँ गयो हरायो अहिलेको मलाई लाग्छ अहिले त धेरै यो सार्वजनिक विद्यालय कलेज विश्वविद्यालय इभन अस्पतालको समस्या भनेको त्यो अपनत्व नभएर हो त्यो अपनत्व कसरी ल्याउने थिए भन्दाखेरि यो गुठीहरू चाहिँ व्यवस्था गरेछ भने चाहिँ
मैले यो यही हाम्रो किसिमको होइन ट्रस्टले गर्छौँ त त्यसलाई यो कन्सेप्टलाई पनि मोडर्नाइज गर्दै पनि लाउनुपर्छ भनेपछि अहिले आन्दोलनरत पक्षहरूले चाहिँ विधेयकले धर्म संस्कृतिभन्दा पनि बढी जग्गालाई जग्गा व्यवस्थापनलाई ध्यान दिएको भनेर चाहिँ जुन आरोप एउटा किसिमको लगाइराखेका छन् यसमा चाहिँ सत्यता छ अब यसमा पनि अब कतिले त्यसै भन्छ अब स्वर्गदारीमै कति हजार बिघा छ भन्छ मलाई त्यो डिटेलमा पनि थाहा छैन अब जहाँ त्यही अब बाँडचुड गर्नको लागि गरेको हो कि भन्ने मान्छेको आशंका छ तर म यसै अध्ययन नगरिकन भन्न सक्दिनँ यो त है तपाईँको तर झट्ट आएको हुँदाखेरि चाहिँ हामी अब मान्छेहरू चाहिँ अलिक सशङ्कित हुने चाहिँ अब ठाउँ छ त्यसमा चाहिँ हजुर हजुर यो जुन विधेयकलाई लिएर चाहिँ सिङ्गो काठमाडौँ विशेष गरी अब देशका विभिन्न स्थानमा पनि विरोधहरू त भइराखेका छन् तर चाहिँ सिङ्गो उपत्यकामा अझ बढी आन्दोलनको स्वरूप अझ चर्किँदै गइराखेको अवस्थामा चाहिँ सिङ्गो विधेयकलाई लिएर नै काठमाडौँवासी आन्दोलित भएका हुन् कि केही प्रावधानलाई लिएर के बुझ्नुभएको छ मेरो विचारमा विधेयकलाई नै लिएर उनीहरूको माग त के छ भने अब उनीहरूसँग कुनै सरकारवालासँग सरसल्लाह भन नि त बुझ्यो कि न सरसल्लाह भएछ भने चाहिँ मैले भने नि म विश्वविद्यालयमा फी बढाएँ त सरकारवालासँग कुरा छलफल गर्दा गर्दा भएर कति छलफल गर्नुभयो धेरै गऱ्यो नि तपाईँको बाबा धेरै गऱ्यो नि तपाईँको एक वर्षसम्म त सर गरेको अब म कस्तो गर्थेँ भने तपाईँको कोही बेला बिहान मोटर लिएर 7 बजीतिर शङ्करदेव क्याम्पसमा गरेर त्यहाँको चिया पसलमा छिर्थेँ म त फेरि त्यो केटाकारी केटीहरूसँग कुरा गर्थेँ तपाईँको फीको बारेमा कुरा गर्थेँ उनीहरूलाई थाहा मलाई को यो मान्छे को बुढा आएर कुरा गरेर आएको छ भन्ने हुन्थ्यो तपाईँको त्यसमा कपाल त सेत कालै थियो मेरो तपाईँको होइन कुरा सुरा गर्थेँ 45 मिनट 1 घन्टापछि थाहा हुन्थ्यो क्याम्पस चिपलाई ए भिसी पनि आएछ भनेर तपाईँको तखेरि बोल लिनु आउँथ्यो के गर्थ्यो त तर उनीहरूसँग चाहिँ त्यस्तोसम्म लेभलमा पनि छलफल गरेँ मैले तपाईँको विद्यार्थीहरूको चिया पसलमा गएर पनि छलफल गरेँ तपाईँको विद्यार्थीहरूको समूहमा गएर तपाईँको तपाईँको अखिल छैठौ भन्छ के भन्छौ जा अनेबिसङ भन्छ सबसँग छलफल गरेको त्यति गर्दा पनि उनीहरूले विरोध गर्यो तर विरोध चाहिँ कम भयो किन भन्दा पनि त उनीहरूसँग छलफल त थियो नि त हामीले सोध्दै नसोधिकन उनीहरूलाई अपेला गरेर त गरेको थिएन नि हामीले त्यही कारण त्यो चाहिँ आवश्यक छ जस्तो लाग्छ त्यसले पनि अपेलित भएर पनि अलिकति आक्रोशित भएको हो कि भन्ने मेरो भनाइ विधेयक आवश्यक छ तर सरकारवालाहरूसँग छलफल गर्नु पऱ्यो भन्ने कार्यक्रमको अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ अन्त्यमा यो विधेयकले यहाँलाई चाहिँ कतिको आक्रोशित बनायो होइन मलाई चाहिँ मैले भनिहालेँ नि हामी त पहिलादेखि नै चाहिँ केही समूह केही मानिसहरू हामी चाहिँ त्यहाँ गुठी भन्ने कुरा यस्तो व्यवस्था हो यसलाई चाहिँ चारैतिरबाट खतरा आउनुपर्छ यसलाई त हामीले चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो स्थापनाको 7-8 वर्ष अगाडि हामीले गरेको थियो तपाईँको राम्रो राम्रो मानिसहरू तपाईँको नेपाल सरकारमा सचिव भइसक्नु भएको मुख्य सचिव भइसक्नु भएको मन्त्री नै हुनुहुन्थ्यो कतिजना तपाईँहरूको राम्रो राम्रो मान्छे विद्वान प्रोफेसरहरू हुनुहुन्थ्यो भएर त यो चाहिँ हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गरिरहेको थियो हामी त यो विधेयक आउनुभन्दा अगाडिदेखि नै सक्रिय थियो हामीले शान्तिनु हामीले त सम्मेलनहरू गरेर साथ मेरो विचारमा मलाई लाग्छ सुभाष नेवाङज्यूलाई पनि हामीले पत्र बुझाउनु गएको थियो भूमि सुधार मन्त्रीलाई बुझाउनु त कुटीलाई यसरी रिफर्म गरेर लगु भनेर झट्ट यो आउँदाखेरि त हामी छक्क लाग्यो हो कसरी आयो त बाबा त्यसले गर्दाखेरि चाहिँ हामीले यो आउने साथै हामीले एउटा मिटिङ गऱ्यौँ मिटिङ गरेर क्या हो यो के कसो भएको यसको छलफल गर्नु भने त्यहाँदेखि त्यहाँ हामी सुरु भएको तपाईँको अब सुधार भनेको त चाहिन्छ सबै ठाउँमा होइन त्यस कारण विधेयक आउनुपर्छ तर यो किसिमले चाहिँ हुँदैन तपाईँको अन्त्यमा केही भन्न चाहनुहुन्छ बास यति नै हो तपाईँको हुन्छ धेरै धेरै धन्यवाद दर्शकवृन्द नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो गुठी संरक्षण पुछका अध्यक्ष एवं शिक्षाविद केदार भक्त माथेमा नेपाल लाइभको समय संवाद आज यति नै अर्को विषयवस्तु र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ नमस्कार